हेलो एभ्रिवान, हामी चाहिँ लिमिट्स एन्ड कन्टिन्युटी हेर्न गइरहेछौँ बिआइएस बिआइएम फर्स्ट सेमेस्टर म्याथमेटिक्सको। र लिमिट्स एन्ड कन्टिन्युटी हेर्नुभन्दा अगाडि हामीले चाहिँ हाम्रो फङ्सन्स सम्बन्धी केही नलेजहरूलाई ब्रसअप गर्नुपर्ने हुन्छ, त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ है। सो सुरुमा फङ्सन भनेको के हो र योसँग रिलेटेड टर्म्सहरूसँग अलिकति फ्यामिलियरिटी बढाउँ। पहिलो कुरा त अब कन्स्ट्यान्ट भनेको के हो, सबैलाई थाहा भएकै कुरा हो। कन्स्ट्यान्ट भनेको के कुरा हो भन्दा जसले आफ्नो भ्यालु चेन्ज गर्दैन। ठिक छ, कन्स्ट्यान्ट भनेको यस्तो कुरा हो जसले आफ्नो भ्यालु चेन्ज गर्दैन, एउटै भ्यालु बसिरहेको। जस्तै इलेक्ट्रोनको चार्ज भनेको 1.6 × 10⁻⁻19 कलम भनेर भन्छ। अब त्यो चार्जलाई हामीले नेपालमा राखौँ, युएसएमा राखौँ अथवा मार्सैमा गरेर राखौँ, त्यो भ्यालु कहिले पनि चेन्ज हुँदैन। के भयो त, त्यो एउटा कन्स्ट्यान्ट भयो। त्यसै गरी क्वान्टिटी टू भनेर हामीले जनायौँ भने त्यो टू भन्ने कुरा कहिले चेन्ज हुँदैन। कुनै क्वान्टिटी टू हुन्छ जहिले भनेर भन्यौँ भने त्यहाँनिर टू भनेको चेन्ज नहुने क्वान्टिटी। जहिले पनि के हुन्छ त, त्यो भ्यालु चाहिँ सेम नै रहन्छ थ्रु आउट म्याथमेटिकल अपरेसन्सको कामहरू गर्दाखेरि। यदि भ्यालु कहिले पनि त्यसको चेन्ज भएन, कुनै पनि एउटा सर्टेन नम्बर छ, नम्बरै भनौँ अथवा रिप्रेजेन्टेसन अफ नम्बर छ भनेर भन्न सकिन्छ, रिप्रेजेन्टेसन अफ नम्बरको भ्यालु कहिले पनि चेन्ज हुँदैन थ्रु आउट द म्याथमेटिकल अपरेसन भने त्यस्तोलाई चाहिँ कन्स्ट्यान्ट भनेर भनिन्छ। अर्को छ भेरिएबल। भेरिएबल भनेको ठ्याक्कै कन्स्ट्यान्टको उल्टो, यसको भ्यालु चाहिँ के हुन्छ त, चेन्ज भइरहेको छ। ठिक छ, डिफ्रेन्ट भ्यालुज हुन्छ, डिफ्रेन्ट केसेसहरूमा डिफ्रेन्ट भ्यालुज हुन्छ। सो कन्स्ट्यान्टको एक्जाम्पल भनेको 2, 3, AB यसरी रिप्रेजेन्टेसन गरिरहेको हुन्छ। भेरिएबललाई XYZ यस्तै कुराहरूले रिप्रेजेन्टेसन गरिरहेको हुन्छ जेनरल कुरा गर्दाखेरि। ठिक छ, कन्स्ट्यान्टले यसरी 2, 3, ABहरू भनेर रिप्रेजेन्ट गरिरहेको हुन्छ र भेरिएबललाई चाहिँ XYZ डट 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 यस्तै आदि इत्यादि कुराहरूले चाहिँ रिप्रेजेन्टेसन गरिरहेको हुन्छ। अब अर्को कुरा भनेको हाम्रो फङ्सन भन्ने कुरा छ। कस्तो हुन्छ भन्दा कुनै बेला सपोज क्रप प्रोडक्सन अथवा कति चाहिँ त्यहाँनिर बाली उब्जियो भनेर हेर्नु पर्यो, तपाईँको बारीमा कति आलु फल्यो भन्ने कुरा मेजरमेन्ट गर्नु पर्यो भने त तपाईँले कति मजाले बारी खन्नु भएको छ, कति मल लाउनु भयो, कति मजाले त्यो एउटा के भन्छ त्यसले डिलहरू उठाउँछ नि, सायद डिलै भन्छ होला, त्यो डिलहरू कति मजाले उठाउनु भयो, कस्तो क्वालिटीको बिउहरू युज गर्नुभयो, कति क्वान्टिटीमा त्यो बिउहरू युज गर्नुभयो, त्यस्तो कुराहरूमा डिपेन्ड गर्छ। फङ्सनले चाहिँ के गर्छ भन्दा एउटा भेरिएबलको रिलेसन अर्कोसँग देखाउने काम गर्छ, किनभने धेरै कुराहरू इन्टर रिलेटेड हुन्छन् हैन। धेरै कुराहरू चाहिँ एकअर्कासँग यस्तो खालको रिलेसन राख्छन् कि त्यो कुरालाई छुट्यायो भने उतापट्टिको कुराहरू डामाडोल हुन जान सक्छ हैन। र यसको अर्को एक्जाम्पल भनेको सपोज तपाईसँग स्टिल छैन भने तपाईँले गाडी कसरी प्रड्युस गर्नुहुन्छ, चक्कु कसरी बनाउनुहुन्छ हैन। सो तपाईँको स्टिलको प्रोडक्सनले पनि तपाईँको घरमा युज हुने युटेन्सिल्सहरू अथवा गाडी बनाउने प्रक्रिया अथवा ठुलो ठुलो इन्स्ट्रुमेन्ट्स बनाउने प्रक्रियाहरूमा धेरै असर पर्न सक्छ। त्यसै गरी त्यसको प्राइसले पनि प्रोडक्सनमा असर पार्न सक्छ। जस्तै स्टिल महँगो भयो भने त अब अभियसली स्टिल महँगो भइसकेपछि घरमा आउने जुन त्यो रडहरू छ त्यो रडहरू पनि महँगो हुने भयो, प्लेनमा युज हुने सामानहरू महँगो भयो र त्यसले धेरै यथावत कुराहरूलाई चाहिँ महँगो बनाइदिने काम गर्न सक्छ। सो फङ्सन भनेको जेनरली के बुझ्नुपर्ने हुन्छ भन्दा हामीले कुनै दुईटा चिज छ, दुईटा अथवा दुईटाभन्दा ज्यादा हुन सक्छ, जेनरली हामीले दुईटा कुरा बिच रिलेसन हेरिरहेछौँ भने त्यो रिलेसनमा एउटा कुराले अर्कोलाई कसरी असर गर्छ भन्ने कुरा हेर्नु चाहिँ के हो त, फङ्सन हो। ठिक छ, फङ्सन भनेको के रहेछ त, हामीले अर्को भाषामा भन्नुपर्दा इन्टर रिलेसन बिट्विन भेरिएबल्स। सो इन्टर रिलेसन बिट्विन भेरिएबल्स भन्दा के बुझ्नु पर्यो त, कुनै दुईटा भेरिएबल्स अथवा दुईभन्दा ज्यादा भेरिएबल्सहरू बिच कस्तो प्रकारको रिलेसन छ भन्नु नै के हो त, फङ्सन हो भन्न सकिन्छ। जस्तै मैले लेखेँ I = p² भन्ने लेखेँ, यहाँनिर यो पीलाई चाहिँ जेनरली इन्डिपेन्डेन्ट भेरिएबल भनेर भन्छ। इन्डिपेन्डेन्ट भनेको अरूमा डिपेन्ड नहुने। जस्तै तपाईँको घरमा कति आलु फल्छ भनेर कसैले भन्दाखेरि त्यो त अभियसली कति पानी परोमा डिपेन्ड हुन्छ नि, तर जुन आलु धेरै फल्यो भने पानी माथिबाट धेरै परेको भन्नुपर्ने हुन्छ,
तर पानी धेरै पर्न आलु धेरै फल्नुपर्छ भन्ने त छैन नि त। त्यस्तै खालको इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ यतापट्टिको हाम्रो जुन आई लेखेको छ त्योसँग रिलेटेड छैन। तर जुन यो आई छ यो चाहिँ एउटा डिपेन्डेन्ट भेरिएबल भयो। ठिक छ, डिपेन्डेन्ट भेरिएबल भनेको यदि मेरो बालीमा धेरै पानी पर्छ भने अभियसली आलुको प्रोडक्सन बढ्छ नि, हैन? ठिक छ, कुरा बुझ्नुभयो के भन्न खोजेको? आलु धेरै फल्नुको मतलब यो होइन कि मेरो आकाशबाट धेरै नै पानी परेको छ भन्नु चाहिँ होइन, अथवा आलु धेरै उब्जियो भने पानी धेरै परेको भनेर त भन्न सकिँदैन। तर पानी धेरै पर्यो भन्नुको मतलब चाहिँ के हुन्छ त? आलु चाहिँ धेरै प्रोड्युस हुन सक्छ है, त्यस्तो भन्न सकिन्छ एक तरिकाले, हैन? यस एउटा सर्ट एन्ड एक्जाम्पल हो। अब त्यहाँनेरि पानी नजम्ने धेरै खालको भेरिएबल्सहरू हुन्छ, हैन? त्यो डिलमा पानी नजम्ने अरू धेरै खालको फर्टिलाइजर्सहरूको युजहरू। तर एउटा टेन्टेटिभ कुरा बुझिहाल्नु म तपाईँहरूले, हैन? इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलहरूसँग यहाँनिर एउटा इन्टर रिलेसन हुन्छ। इन्डिपेन्डेन्ट भनेको केहीसँग पनि रिलेटेड राख्छ त्यसले। जस्तै पानी प्रोड्युस हुने भनेको कति इभापोरेसन भयो भन्ने कुराहरूमा डिपेन्ड गर्न सक्छ नि, तर त्यति लेभलसम्म हामी जाँदैनौँ। जस्ट के हेर्छौँ त, पानी पर्यो। पानी पर्ने कुरालाई जुन हामीले अर्को कुरा अब्जर्भ गरिरहेको छौँ, क्रप प्रोडक्सन। क्रप प्रोडक्सनले पानी पर्ने रेटलाई त असर गर्दैन नि त, हैन? तर पानी पर्ने रेटले क्रप प्रोडक्सनलाई इफेक्ट गर्न सक्छ नि। सो पानी पर्नु चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो र क्रप प्रोडक्सन चाहिँ एउटा डिपेन्डेन्ट भयो रिलेटेड टु रेनफल भनेर भन्न सकिन्छ। कुरा बुझियो होला है? सो जेनरली y इज इक्वल्स टु एफ एक्स भनेर लेखिन्छ र y विल बी सम फङ्सन अफ एक्स। यहाँनिर एक्स भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ र y भनेको मेरो के हुन्छ त? डिपेन्डेन्ट भेरिएबल हुन्छ। ठिक छ, यसरी लिइन्छ। सपोज मसँग एउटा फङ्सन एफ एक्स इज इक्वल्स टु एक्स स्क्वायर माइनस 2x प्लस 5 छ। लेट x इज इक्वल्स टु 1 भयो भने मैले यहाँनिर f1 लेख्छु 1 स्क्वायर माइनस 2 इन्टु 1 प्लस 5। यो भनेको 5 1 माइनस 2 भनेको -1 -1 प्लस 5 भनेको के आउँछ त? 4 आउन जान्छ। त्यसैले f1 भनेको के आउँछ त? 4 आउँछ। ठिक छ, यसरी हामीले चाहिँ भ्यालु कम्प्युटहरू गर्न सक्छौँ। कुरा बुझियो? अब डोमेन र रेन्जको कुरा। ठिक छ, डोमेन अफ द फङ्सन। एउटा कुरा के याद गर्नु भने डोमेन भनेको जेनरली हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल जुन छ। यहाँनिर अब हामीले इन्डिपेन्डेन्ट भेरिएबल भने चाहिँ तपाईँले एक्सै बुझ्नु होला, किनभने हामीले y इज इक्वल्स टु एफ एक्स इक्वेसनसँगै डिल गर्छौँ। ठिक छ, सो डोमेन भनेको हाम्रो एक्सको भ्यालु कहाँदेखि कहाँसम्म पुग्न सक्छ अथवा यसको रेन्ज कति हो भन्नु नै के हो त? डोमेन अफ द फङ्सन हो। ठिक छ, डोमेन अफ द फङ्सन भन्नु चाहिँ मेरो एक्सको भ्यालु कहाँदेखि कहाँसम्म रन हुन्छ त त्यो भन्नु चाहिँ के हो त? डोमेन अफ द फङ्सन हो। सो यसलाई सेट बिल्डर नोटेसनमा लेख्दाखेरि डिएफ डोमेन अफ द फङ्सन भनेको चाहिँ एक्स सच द्याट एफ एक्स इज डिफाइन्ड। डिफाइन्ड भन्नुको मतलब मेरो एफ एक्सको भ्यालु अनडिफाइन्ड आउनु भएन। जस्तै मेरो इक्वेसन y इज इक्वल्स टु x माइनस 1 छ भने मैले x को भ्यालु 1 राख्न पाउँदिनँ, किनभने y को भ्यालु अनडिफाइन्ड आउँछ, हैन? सो यसरी चाहिँ मेरो एफ एक्स जेनरली एफ एक्सलाई y ले डिनोट गर्छ। सो मेरो एफ एक्स डिफाइन भएन। सो मेरो डोमेन भनेको यस्तो यस्तो भ्यालु अफ एक्स जसले चाहिँ मेरो एफ एक्सलाई डिफाइन बनाउँछ। त्यसलाई चाहिँ के भन्छ त? डोमेनको भ्यालुजहरू। सो एक्स को यस्तो भ्यालुजहरू अथवा इन्डिपेन्डेन्ट भेरिएबल्सहरूको यस्तो भ्यालुज जसले मेरो फङ्सनलाई अथवा डिपेन्डेन्ट भेरिएबललाई चाहिँ डिफाइन्ड बनाउँछ, त्यसलाई डोमेन अफ द फङ्सन भनेर भन्न सकिन्छ। जस्तै मैले लिए y इज इक्वल्स टु रुट अन्डर एक्स माइनस 1 भनेर लिएँ। अब मैले एक्स को भ्यालु 1 देखि नै लिउँ न, यहाँ 1 2 3 4 5 लिए भने ठिक छ, यो यहाँनिर मेरो रियल नम्बर आइरहेछ। तर मैले एक्स को भ्यालु -1 -2 लिन थालेँ भने त y डिफाइन्ड हुँदैन, कम्प्लेक्स नम्बरमा जानुपर्छ। जेनरली हाम्रो डोमेन र फङ्सन हामीले क्यालकुलेट गर्दाखेरि रियल नम्बरको रेन्जमा क्यालकुलेट गर्छौँ। कम्प्लेक्स नम्बरमा हामीले यो सेमेस्टरहरूमा सायद गर्दैनौँ, हैन? जेनरली कम्प्लेक्स नम्बरमा त्यसरी हामीले हेरिरहेको हुँदैन। सो रियल नम्बरको केसमा हेरिरहेको हुन्छ। सो कम्प्लेक्स नम्बर आउनु भनेको पनि एउटा अनडिफाइन्ड नै हुनु हो। ठिक छ, सो यस्तो कुराहरूमा ख्याल गर्नु पर्यो। कम्प्लेक्स नम्बर आउनु भएन, इन्फिनिटीहरू आउनु भएन र अरू जुन जुन भ्यालुजहरूले यसलाई सेटिस्फाई गर्छ सायद कुनै बेला सर्टेन रेन्जेसहरू पनि दिन सक्छ।
तपाईको x चाहिँ यहाँदेखि यहाँसम्म भ्यालुजहरु हुनु पर्यो है भनेर जब भन्छन् नि हो त्यति बेला अब त्यो कन्डिसन अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। अर्को छ रेन्ज अफ द फंक्सन। रेन्ज अफ द फंक्सन। अब रेन्ज अफ द फंक्सन भनेको जुन हाम्रो डिपेन्डेन्ट भेरिएबल y छ यसको भ्यालुको रेन्ज चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ भन्ने कुरा हो। अभियसली यो x मा डिपेन्ड गर्छ, ठीक छ, x मा डिपेन्ड गर्छै गर्छ। अब कति भ्यालु अफ कहाँदेखि कहाँसम्म पुग्न सक्छ भन्ने हो। जस्तै एउटा इक्वेसन लियौं y √x + 1। अब यहाँ त x को भ्यालु 0 भन्दा सानो भयो भने त यसले के दिन्छ त, अथवा x को भ्यालु चाहिँ लेस देन -1, ठीक छ। सपोज यहाँनेरि x को भ्यालु लेस देन -1 भयो भने के हुन्छ त, यहाँनेरि अब इमेजिनरी नम्बर आउँछ, ठीक छ। लेस देन -1 भयो भने के आउँछ त, इमेजिनरी नम्बर आउँछ। अब यहाँनेरि त हामीले सिधै क्याल्कुलेट त गर्न मिलेन यहाँबाट। अब माथि सपोज हामीले x को भ्यालु कहाँदेखि कहाँसम्म जान्छ त, यसको भ्यालु भन्दा -1 टु इन्फिनिटी सम्म जान्छ, ठीक छ। -1 टु इन्फिनिटी ले चाहिँ यसको भ्यालु भेट्छ। अब यहाँनेरि क्याल्कुलेट गर्नु -1 हाल्यौं भने यहाँनेरि के हुन्छ, y = 0 आउँछ। सो रेन्ज भनेको चाहिँ 0 टु इन्फिनिटी हुन्छ, ठीक छ। अब मैले x को भ्यालु बढाउँदै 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 लगे भने, मैले x को भ्यालु बढाको बढै लगे भने के हुन्छ त, यहाँनेरि y को भ्यालु पनि बढेको बढै जान्छ, त्यो भएर यता इन्फिनिटी भयो, 0 त आउँछ जसरी भए पनि यहाँनेरि। सो यसलाई चाहिँ रेन्ज अफ द फंक्सन भनेर भनिन्छ। x को जुन यति बुझ्नुस् कि x को भ्यालुजहरुले जुन जुन y को भ्यालुजहरु दिन्छ त्यसलाई चाहिँ के भनिन्छ, रेन्ज भनिन्छ। र x को सबसे सानो भ्यालु हाल्दा y को सबसे सानो भ्यालु कुन आउँछ त्यसले चाहिँ अब स्टार्टिङ पोइन्ट जस्तो भयो, र x को सबसे ठूलो भ्यालु हाल्दा y को सबसे ठूलो भ्यालु हाल्दाखेरि यसले चाहिँ अप्पर भ्यालु जस्तो दिने भयो हैन। यसले मलाई लोअर र अप्पर भ्यालुजहरु चाहिँ दिने भयो यहाँनेरि। यति कुरा गरिसकेपछि यहाँनेरि अब हामीले हेर्नुपर्ने कुरा, ठीक छ, बुझ्नुभयो होला। रेन्ज भनेको हाम्रो इन्डिपेन्डेन्ट होइन, इन्डिपेन्डेन्ट भेरिएबलले जे भ्यालुजहरु दिन्छ र डिपेन्डेन्ट भेरिएबलले जे भ्यालुजहरु ग्र्याब गर्छ त्यो भनेको रेन्ज अफ द फंक्सन हुन्छ। अब हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ टाइप्स अफ फंक्सन हो, ठीक छ, टाइप्स अफ फंक्सन। जेनरली त्यहाँनेरि हामीसँग दुई टाइप्स अफ फंक्सनहरु छ। एउटा भनेको अल्जेब्रेइक छ, अल्जेब्रेइक फंक्सन छ, र दोस्रो भनेको चाहिँ हाम्रो ट्रान्सेन्डेन्टल फंक्सनहरु छ। ट्रान्सेन्डेन्टल फंक्सन्सहरु छ। अब अल्जेब्रेइक फंक्सन्स भनेको के हो, ट्रान्सेन्डेन्टल फंक्सन्स भनेको के हो, यसको टाइप्सहरु। अब जेनरली अल्जेब्रेइक फंक्सन्सहरुमा चाहिँ डिफरेन्ट पावर्स अफ x एन्ड y ले बनेको फंक्सन्सहरुलाई चाहिँ अल्जेब्रेइक फंक्सन भन्छ। अल्जेब्रेइक फंक्सन भनेपछि हाम्रो x र y मा डिपेन्ड हुन्छ। अब ट्रान्सेन्डेन्टल पनि हुन त त्यसमै डिपेन्ड हुन्छ, x र y के भेरिएबल्सहरुमै डिपेन्ड हुने हो हैन। सो अल्जेब्रेइक फंक्सन्सलाई एक्ज्याक्टली यही हो भनेर चाहिँ डिफाइन गर्न अलिकति अप्ठ्यारो नै हुन्छ। जेनरली यसलाई भन्दाखेरि के भन्छ भने डिफरेन्ट पावर अफ x एन्ड y को सम, डिफरेन्स, त्यसैगरी डिभिजन, मल्टिप्लिकेसन त्यस्तो कुरा भयो भने त्यो चाहिँ अल्जेब्रेइक फंक्सन हुन्छ, ठीक छ। फंक्सन्स जुनमा चाहिँ सम, डिफरेन्स, प्रोडक्ट, ठीक छ, सम, डिफरेन्स, प्रोडक्ट, कोशन्ट एट डिफरेन्ट पावर्स अफ x एन्ड y हुन्छ, त्यसले अल्जेब्रेइक फंक्सन दिन्छ। जस्तै y = x² - 2x + 3। यहाँनेरि हेर्नुस् त x को एउटा पावर 2 छ, यहाँनेरि 2 * x छ हैन। हेर्नु त माइनसले रिप्रेजेन्ट भइरहेछ, यहाँनेरि +3 पनि छ। हो यसरी चाहिँ बनेको फंक्सन्सहरुलाई के भन्न सकिन्छ, अल्जेब्रेइक फंक्सन्सहरु। अर्को एक्जाम्पल भनेको x³ + y³ = 3xy। यहाँनेरि x * y छ हैन, x र y पनि मल्टिप्लाई भइरहेछ, यहाँनेरि x र y को क्यूब छ। हो यस्तो टाइपको फंक्सन्सहरु भनेको चाहिँ अल्जेब्रेइक फंक्सन्सहरु भयो। अब अल्जेब्रेइक फंक्सन्सको केही टाइप्सहरु पनि छन्। पहिलो कुरा भनेको आइडेन्टिटी फंक्सन। आइडेन्टिटी फंक्सन भनेको चाहिँ x को जे भ्यालु छ y को पनि त्यही भ्यालु हुनु, यति हो। x को जे भ्यालु छ y को पनि त्यही भ्यालु नै हुनुलाई चाहिँ आइडेन्टिटी फंक्सन भन्छ। x को भ्यालु 1 हुन्छ भने 1 नै हुन्छ y को भ्यालु,
x ले अब मलाई 5 हुन मन लाग्यो भने हैन ठिकै छ म पनि 5 नै हुन्छु भन्छ y ले पनि हैन अब चाहिँ घटेर -5 हुनु पर्यो कति पोजिटिभ हुनु भनेर भन्छ भने उ पनि के भइदिन्छ त -5 नै भइदिन्छ ठीक छ x को नेचर अनुसार उले पनि आफ्नो नेचरलाई चेन्ज गर्दै जान्छ जस्तो x छ त्यस्तै y हुन्छ जुडुवा टाइपको के जे छ त्यही हुने जस्तो ठीक छ त्यस्तोलाई चाहिँ आइडेन्टिटी फंक्सन भन्छ र यसको ग्राफ हामीले प्लट गर्ने हो भने जेनरली ठ्याक्कै ओरिजिनबाट पास हुन्छ ठीक छ ओरिजिनबाट पास हुन्छ र यतापटि x र y को हरेक पोइन्ट्सहरु हामीले लियौं भने x र y को भ्यालु चाहिँ के हुन्छ जहिले पनि सेम हुन्छ यस्तोलाई आइडेन्टिटी फंक्सन भन्छ दोस्रो भनेको हाम्रो कन्स्टेन्ट फंक्सन कन्स्टेन्ट फंक्सन भनेको चाहिँ कस्तो हो भने हामीले x को भ्यालु जे चुज गरौं जति जुन भ्यालु चुज गरे पनि y को भ्यालु जहिले एउटै नै हुन्छ ठीक छ यता चेन्ज हुँदै गर्न म यतिकै ठीक छु भनेर भन्ने खालको y को फंक्सनलाई चाहिँ कन्स्टेन्ट फंक्सन भन्छ जस्तै y f(x) = c जहाँनेरि c चाहिँ के हुन जान्छ त एउटा कन्स्टेन्ट भनिन्छ यसलाई ठीक छ यो चाहिँ एउटा कन्स्टेन्ट फंक्सन हुन गयो सपोज y = 3 यहाँनेरि तपाईले x को भ्यालु जे राखे पनि y को भ्यालु जहिले पनि 3 नै हुन्छ ठीक छ यस्तो भन्न खोजेको 1 2 3 भयो भने मैले यसरी एउटा लाइन बनाएँ हेर्नु त हरेक पोइन्टमा के छ त y को भ्यालु के छ सेम छ x को भ्यालु डिफरेन्ट छ यतापटि जाँदा बढ्दै गइरहेछ यतापटि जाँदा x को भ्यालु घटिरहेछ तर y को भ्यालु जहिले पनि एउटा सर्टेन कन्स्टेन्ट भ्यालु छ सपोज मैले x = 2 मा यस्तो खालको बनाए भने हरेक ठाउँमा x को भ्यालु सेम छ यता माथि जानुस् मुनि जानुस् तर y को भ्यालु त चेन्ज भइरहेछ हेर्नु त राइज भइरहेछ नि माथि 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 राइज भइरहेछ नि माथि माथि राइज हुनुको मतलब के भयो त y को भ्यालु चेन्ज भइरहेछ x को भ्यालु चेन्ज भएको छैन तर जेनरली हामीले y को टर्म्समा लेख्ने भएको कारण y एउटा जहिले पनि के भन्छौं त y को भ्यालु चाहिँ जहिले पनि सेमै रहन्छ यहाँनेरि केही पनि चेन्ज हुँदैन भनेर भन्छौं यस्तो टाइपको फंक्सन्सलाई चाहिँ कन्स्टेन्ट फंक्सन्स भनेर भन्ने गरिन्छ ठीक छ अर्को छ लिनियर फंक्सन अब लिनियर फंक्सनले चाहिँ के भन्छ भन्दा सपोज मैले एउटा स्ट्रेट लाइन बनाउनु पर्यो भनेर भन्छ कस्तो हुन्छ इक्वेसन ax + b हुन्छ x को डिग्री 1 हुन्छ डिग्री भनेको हाईएस्ट पावर जब डिग्री 1 हुन्छ उले चाहिँ एउटा स्ट्रेट लाइन दिने काम गर्छ र यहाँनेरि a = 0 हुनु भएन नभए के भइदिन्छ त मेरो लिनियर फंक्सन चाहिँ कन्स्टेन्ट फंक्सन भइदिन्छ ठीक छ यदि मेरो x को भ्यालु लेस अथवा सरी a को भ्यालु 0 भयो भने यसले मलाई एउटा लिनियर फंक्सन दिन्छ सो a को भ्यालु चाहिँ 0 हुनु भएन ठीक छ यो भयो लिनियर फंक्सन अर्को छ क्वाड्रेटिक फंक्सन सो क्वाड्रेटिक फंक्सन भनेको के हुन्छ त y = f(x) = ax² + bx + c हुन्छ ठीक छ यहाँनेरि चाहिँ हाईएस्ट डिग्री अफ x भनेको कति छ 2 छ हाईएस्ट डिग्री अफ x भनेको 2 छ र यहाँ पनि a ≠ 0 यदि a 0 भयो भने यो एउटा लिनियर फंक्सनमा कन्भर्ट हुन्छ ठीक छ a 0 हुनु भएन अरु जुनै पनि 0 भयो हुन्छ भ्यालु तर a 0 हुनु भएन र यस्तो फंक्सनलाई चाहिँ क्वाड्रेटिक फंक्सन दिन्छ यसले एउटा क्वाड्रेटिक कर्व नै दिने गर्छ जेनरली तपाईले चाहिँ यो एप डाउनलोड गर्नु होला जियोजेब्रा भन्ने एप डाउनलोड गर्न सक्नुहुन्छ प्रोग्रामिङ आउँछ नि त बेस्ट हो प्रोग्रामिङ गरेर ग्राफहरु प्लट गर्न आउँछ नि एकदम बेस्ट हो तर अब तपाईलाई चाहिँ यो ग्राफहरुले कस्तो खालको फंक्सन्स दिन्छ भनेर हेर्न मन छ भने त्यतिबेला तपाईहरुले जियोजेब्रा भन्ने एप डाउनलोड गर्ने र जियोजेब्रा एप अनुसार तपाईहरुले चाहिँ आफ्नो जस एपले कसरी काम गर सरी कर्वहरुले कसरी काम गरिरहेछ फंक्सन्सहरुले कसरी काम गरिरहेको छ त भन्ने कुराहरु हेर्न सक्नुहुन्छ है ठीक छ सो क्वाड्रेटिक इक्वेसन पनि बुझ्यो यसले एउटा कर्व नै दिने काम नै गर्छ फिफ्थ भनेको क्यूबिक इक्वेसन क्यूबिक इक्वेसन भनेको चाहिँ कस्तो भयो त भन्दा y = ax³ + bx² + cx + d को फर्ममा भएको एउटा इक्वेसन जहाँ a को भ्यालु ≠ 0 हुन्छ यहाँनेरि हाईएस्ट डिग्री कति हुन्छ 3 हुन्छ यदि a को भ्यालु 0 भयो भने यो एउटा क्वाड्रेटिक इक्वेसनमा चेन्ज हुन जान्छ र हाईएस्ट डिग्री 3 छ सो यसलाई चाहिँ क्यूबिक इक्वेसन भनेर भन्छ
अर्को भनेको के छ पोलिनोमियल इक्वेसन पोलिनोमियल इक्वेसन भनेको चाहिँ y इज इक्वल्स टु fx इज इक्वल्स टु a0 प्लस a1x प्लस a2x स्क्वायर हुँदै हुँदै an सो यहाँनेरि यो सबै फंक्शन्सहरुको जेनरल रूप लिनियर क्वाड्रेटिक क्यूबिकको जेनरल रूप भनेको चाहिँ पोलिनोमियल फंक्शन्स भन्छ पोलिनोमियल फंक्शन्समा अब जेनरली हामीले के सपोज गर्छौं हाईएस्ट डिग्री n यदि मैले डिग्री 1 चुज गरे भने लिनियर भयो त्यही पोलिनोमियल इक्वेसन डिग्री 2 चुज गरे भने क्वाड्रेटिक भयो डिग्री 3 चुज गरे भने क्यूबिक भयो डिग्री 4 चुज गरे भने के भन्छ त्यसलाई क्वार्टिकै भन्छ होला 4 पुगो क्वार्टिक 5 भयो भने क्विन्टिक इक्वेसन भन्छ होला है सो त्यस्तै के नाम छ अब मैले पनि ठ्याक्कै बिर्से यस्तो खालको इक्वेसन्सहरु भन्छ सो पोलिनोमियल इक्वेसन भनेको सबैको एउटा जेनरल रूपलाई नै चाहिँ के भन्छ त पोलिनोमियल इक्वेसन भन्छ यसपछि हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ ट्रान्सेन्डेन्टल फंक्शन्स हो ट्रान्सेन्डेन्टल फंक्शन्स भनेको चाहिँ के हो भन्दा तिनीहरु जेनरली अल्जेब्रिक हुँदैनन् अल्जेब्रिक चाहिँ हुँदैनन् जसरी हामीले यहाँनेरि हाईएस्ट डिग्री हाईएस्ट पावर त ठीक छ हाईएस्ट डिग्रीहरुको कुरा गरिरहेका छौं र डिग्री अनुसार हामीले इक्वेसन्सहरुलाई के गरिरहेका छौं त छुट्याइरहेका छौं यो क्वार्टिक हो यो क्यूबिक हो यो क्विन्टिक हो भन्ने कुराहरु यदि त्यसरी चाहिँ हामीले काम गर्न सक्दैनौं हैन कुनै यस्तो फर्म्स अफ फंक्शन्सहरु हुन्छ जसलाई चाहिँ हामीले त्यसरी पावरको रिप्रेजेन्टेसनको रूपमा एक्सप्रेस गर्न त देखिन्छ एक्सप्रेस गरे जस्तो देखिन्छ तर खासमा त्यो एक्सप्रेस भएको हुँदैन भने र त्यसको रुट्सहरु निकाल्यो अब ट्रान्सेन्डेन्टल फंक्शन्स क्यूबिक हुन सक्दैन लिनियर हुन सक्दैन क्वाड्रेटिक हुन सक्दैन त्यसलाई एउटा सर्टेन फर्ममा डिफाइन गरेर चाहिँ त्यो हुन्छ तर खासमा त्यो कुराहरु हुँदैन त्यस्तो खालको इक्वेसन्सहरुलाई चाहिँ ट्रान्सेन्डेन्टल भन्छ जनरली ट्रान्सेन्डेन्टल इक्वेसन्सको कुरा गर्दा हामीले के भन्छौं भने तिनीहरु अल्जेब्रिक नेचरको हुँदैन भनेर भन्छौं सो एक्जाम्पल्स हेरौं यहाँनेरि पहिलो के छ एक्सपोनेन्शियल फंक्शन भनेर छ ठीक छ एक्सपोनेन्शियल फंक्शन सो एक्सपोनेन्शियल फंक्शन भनेको चाहिँ के हो त भन्दा सपोज y इज इक्वल्स टु fx इज इक्वल्स टु a पावर x छ ठीक छ y a पावर x छ जहाँ a चाहिँ एउटा के हो कांस्टेंट हो र x भनेको चाहिँ एउटा भेरिएबल हो ठीक छ a एउटा कांस्टेंट हो र x एउटा भेरिएबल हो यसलाई चाहिँ एउटा एक्सपोनेन्शियल फंक्शन भनेर भन्छ ठीक छ यहाँ यसले के भनिरहेछ त a लाई x को पावरमा रेज गर्दा y आउँछ भ्यालु भनिरहेछ एक्सपोनेन्शियल फंक्शनको त्यसैगरी अर्को भनेको के हुन्छ त लोगारिथमिक फंक्शन भनेर हुन्छ अब लोगारिथमिक फंक्शनले के दिन्छ त हामीलाई लोगारिथमिक फंक्शनले चाहिँ एउटा सानो नम्बरहरुमा भ्यालुहरुलाई दिने काम गर्छ ताकि हाम्रो रिप्रेजेन्टेसन भनेको अलिकति सजिलो होस् ठीक छ यसले चाहिँ अलिकति सजिलो फर्ममा रिप्रेजेन्ट गर्छ सानो भ्यालुहरु यसलाई चाहिँ log ले रिप्रेजेन्ट गर्छ जनरली सो y इज इक्वल्स टु fx इज इक्वल्स टु log ax लेखिन्छ यो a लाई चाहिँ बेस भनिन्छ यहाँ ठीक छ यसले के दिइराछ त a लाई y पावरमा रेज गर्यो भने चाहिँ x दिन्छ भन्छ यसले चाहिँ a लाई y को पावरमा रेज गर्यो भने चाहिँ x दिन्छ भनेर भन्नु खोजिरहेको सो यसको अब क्याल्कुलेटिभ युज पनि धेरै छ धेरै ठाउँमा पनि युटिलाइजेसन त भइरा हुन्छ यो लोगारिथमिक फंक्शन र एक्सपोनेन्शियल फंक्शन मा पनि एउटा के छ भन्दाखेरि इन्भर्स हुने एकअर्काको इन्भर्स हुने एक्सपोनेन्शियल र लोगारिथमिक भन्नु चाहिँ एकअर्काको इन्भर्स गरे जस्तो हो ग्राफिकली तपाईले यो कुराहरु हेर्न सक्नुहुन्छ मजाले त्यस्तो केही गाह्रो कुराहरु छैन नेक्स्ट भनेको चाहिँ हाम्रो ट्रिग्नोमेट्रिक फंक्शन्सहरु छ ट्रिग्नोमेट्रिक फंक्शन्स अब ट्रिग्नोमेट्रिक फंक्शन्स भनेको तपाईलाई बुझाइराख्नै पर्दैन ट्रिग्नोमेट्रिक फंक्शन्स भनेको चाहिँ के हुन्छ त यहाँनेरि हाम्रो सपोज ट्रिग्नोमेट्रिक रेशियोजहरु sin थीटा cos थीटा tan थीटा cot थीटा
त्यसैगरी cosec थीटा त्यसैगरी sec थीटाहरु जुन छ यिनीहरुले चाहिँ हाम्रो ट्रिग्नोमेट्रिक फंक्शन्स दिन्छ। कुनै पनि हामीले यसरी ट्रायंगल बनायौं यो भनेको परपेन्डिकुलर भयो यो बेस भयो यो हाइपोटेन्युज भयो यो थीटा अनुसार डिफाइन भएको छ। जुन यो एंगल थीटा छ त्यसको अपोजिटको साइड लाई चाहिँ के भन्छ त परपेन्डिकुलर भन्छ। थीटा जहाँनेरि बसिरहेको छ त्यसलाई बेस भन्छ। लंगेस्ट साइड भनेको त यो 90 डिग्री को अपोजिट को साइडलाई चाहिँ हाइपोटेन्युज भनेर भन्छ। ठीक छ। सो अब यहाँनेरि sin थीटा भनेको परपेन्डिकुलर बाइ हाइपोटेन्युज, cos थीटा भनेको बेस बाइ हाइपोटेन्युज, tan थीटा भनेको परपेन्डिकुलर बाइ बेस, त्यसैगरी cot थीटा भनेको बेस बाइ परपेन्डिकुलर, cosec थीटा भनेको के आउँछ यहाँनेरि हाइपोटेन्युज बाइ परपेन्डिकुलर, त्यसैगरी sec थीटा भनेको हाइपोटेन्युज बाइ बेस भनेर आउँछ। ठीक छ। यसरी हामीले ट्रिग्नोमेट्रिक रेशियोजहरु झिक्यौं र यिनीहरुलाई चाहिँ ट्रिग्नोमेट्रिक फंक्शन्सहरु भनेर भन्छ। जनरली यिनीहरुको ग्राफहरु पनि त्यस्तै टाइपकै हुन्छ, त्यस्तो केही गाह्रो हुँदैन। सो सायद एक दुईवटा रिप्रेजेन्टेसन गर्दा केही फरक पर्दैन होला है। म जियोजेब्रा एपबाट तपाईलाई देखाउन चाहन्छु। सो यहाँनेरि जियोजेब्रा एप चाहिँ यस्तो खालको हुन्छ। यहाँ टक्कै एउटा कर्व वाला खुल्छ र सपोज मैले सुरुमा एउटा कन्स्टेन्ट फंक्सन बनाउन चाहे y = c छ, c मा 3 माने हेर्नु त यसले मलाई एउटा कन्स्टेन्ट फंक्सन दियो। यहाँनेरि एउटा कन्स्टेन्ट फंक्सन भयो, एउटा सिधा लाइन दिएको छ नि जहाँनेरि y = 3 छ। जुन यहाँनेरि अब पोइन्ट देखाउँछ कि देखाउँदैन यसले सेटिंग्समा मिलाउनु पर्यो तर ठिकै छ। y = 3 दियो। त्यसैगरी x = 2 पनि त एउटा कन्स्टेन्ट फंक्सन हो। x = 2 हेर्नु त है ठ्याक्कै एउटा सिधा लाइन आयो जुन चाहिँ परपेन्डिकुलर टु y एक्सिस छ। y को भ्यालु चेन्ज भइरहेछ तर x को भ्यालु कन्स्टेन्टै छ। त्यसैगरी अब हामीले अर्को लेख्नु पर्ने भनेको चाहिँ कुन फंक्सन हो त भन्दा y = x। y = x भनेपछि यो एउटा आइडेन्टिटी फंक्सन हो। यहाँ हेर्नु न यो ठ्याक्कै इन्टरसेक्ट भएको पोइन्ट्सहरु तपाईले हेर्न सक्नुहुन्छ नि। यो इन्टरसेक्ट भएको पोइन्ट्सहरुमा सो यहाँनेरि अब हेर्नु त यो ठ्याक्कै कोअर्डिनेट 2,2 भइरहेछ। यहाँ माथि जानु भने 4,4 हुन्छ। त्यसैगरी यो पोइन्टमा जानु भने -8,8 हुन्छ। यो अप्सन सेटअप गर्न चाहिँ तपाईहरु ठ्याक्कै कहाँ जाने भन्दा सेटिंग्समा जाने। सेटिंग्समा गएर सो माउस कोअर्डिनेट्स गर्नु हो भने तपाईहरुले जियोजेब्रा एप डाउनलोड गरेर यो काम गर्न सकिहाल्नुहुन्छ है। ठीक छ। यति काम भयो। यहाँनेरि y = x अथवा आइडेन्टिटी फंक्सन भयो। त्यसैगरी एउटा लिनियर फंक्सन बनाउनको लागि चाहिँ मैले y = 3x + 3 भनेर सपोज गरे। हेर्नु त यो जुन पर्पल लाइन छ यो पर्पल लाइनले चाहिँ मलाई के देखाइरहेछ त भन्दा एउटा लिनियर फंक्सन देखाइरहेछ। हेर्नु न स्ट्रेट लाइन आएको छ नि। सो एउटा लिनियर फंक्सन भयो। यसरी तपाईहरुले भ्यालुजहरु चाहिँ देखाउन सक्नुहुन्छ है। माथि रन गर्दै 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 विभिन्न भ्यालुजहरु यहाँनेरि देख्न सक्नुहुन्छ। अब यसलाई जुम आउट गर्नु नि हेर्नु त इन्फाइनाइटली मेनी लाइन्स छ, इन्फाइनाइटली बिग लाइन छ। भ्यालुजहरु डिक्रिज भइरहेछ र एकदमै ठूलो लाइन छ भनेर इन्फिनिटली रन हुन्छ। ठीक छ। यो एप चाहिँ जोस एक तरिकाले सिक्नको लागि चाहिँ एकदमै राम्रो छ है। धेरै कुराहरु यहाँबाट हेर्न सकिन्छ, बुझ्न सकिन्छ, ग्राफिकल्ली चाहिँ बुझ्न सकिन्छ। अर्को भनेको हाम्रो क्वाड्रेटिक इक्वेसन हामीले सपोज गरौँ। सपोज y = x को पावर 2 अनि यहाँनेरि प्लस 3x + 6 भनेर सपोज गरे मैले। र यो इक्वेसनलाई चाहिँ मैले यसरी डिलिट गर्दिए ल। यसले मलाई के दिइरहेछ एउटा क्वाड्रेटिक इक्वेसन दिइरहेछ, एउटा प्याराबोलिक इक्वेसन दिन्छ। सो जनरली मलाई एउटा क्वाड्रेटिक इक्वेसनले प्याराबोला दिने काम गर्छ। यो पनि अब माथि बिस्तारै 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 बढ्दै जान्छ र यसको भ्यालुजहरु चाहिँ तपाईहरुले क्याल्कुलेट गर्न सक्नुहुन्छ। धन्यवाद। र यसको भ्यालुजहरु तपाईहरुले ठ्याक्कै त्यो अहिलेको पोइन्टहरु जस्तै यसरी राख्दै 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 क्याल्कुलेट गर्दै जान सक्नुहुन्छ हैन। सो एउटा क्वाड्रेटिक इक्वेसन हो। अब यसपछि मैले क्युबिक इक्वेसन पनि भनेको थिएँ। सो क्युबिक इक्वेसन मलाई एउटा वान अफ द फेभरेट इक्वेसन हो है। कस्तो रमाइलो हुन्छ के मलाई यसको ग्राफ हेर्न पनि लास्टै रमाइलो लाग्छ के। सो त्यो ग्राफ हेरौँ है एकचोटी। y = x को पावर 3 प्लस अनि 3x को पावर 2 अनि यहाँनेरि प्लस 34 ल ठीक छ केही छैन 34x + 4 भयो रे। अब माथिको एकचोटी इक्वेसन डिलिट गर्छु ताकि यसले धेरै प्रब्लम नल्याओस्।
सो इक्वेसन त ठिकै छ होला। ल अब यहाँनिर अरे यो त स्ट्रेट लाइन जस्तो छ, तर यो कुरालाई मैले जुम आउट गरेँ अरे, जुम आउट गरेँ भने मलाई अलि भ्यालुजहरू राम्रो तरिकाले दिएन है। किन दिएन होला भन्दाखेरि यहाँनिर तपाईँले सानो डिभिएसन देख्न सक्नुहुन्छ। हेर्नु त, यो कर्भ जुन हरियो कर्भ छ, हरियो कर्भ चाहिँ यतापट्टिबाट आएर बिस्तारै 700 को लाइनबाट हेर्नु न, अझै मैले जुम आउट गरेँ भने तर मजाले देखिँदैन। यसको लागि मैले के गर्छु भने नि ठ्याक्कै यो भ्यालुजहरू घटाइदिन्छु के। मैले यति राखेँ भने अझै पनि देखाएन है, तर अझै जुम इन गरौँ भने चाहिँ देखाउँछ होला भ्यालुजहरू। ल ठिक छ, अब चाहिँ एउटा सर्ट एन्ड राम्रो फर्ममा देखाउने रहेछ यो लाइनले। हेर्नु त ठ्याक्कै हेर्नु न, सरी आएर छुट्टिरहेछ नि। यो एउटा क्वाड्रेटिक इक्वेसन, सरी क्युबिक इक्वेसन भयो। अझै यसलाई राम्रो लेख्ने हो भन्दाखेरि यति मात्रै लेख्नु। जस्तै तपाईँले चाहिँ यसलाई मैले डिलिट गरिदिएँ, y इज इक्वल्स टु x को पावर 3 गऱ्यो भने अब यसले बब्बाल दिन्छ क्या। ठ्याक्कै कहाँबाट कहाँ चेन्ज भइरहेको छ भन्ने कुराहरू मजाले देख्न सकिन्छ नि यहाँनिर। ठिक छ, यो एउटा के भयो त, क्युबिक इक्वेसन भयो। अब पोलिनोमियल इक्वेसन देखा भन्न सक्छ होला, यही हो हाम्रो पोलिनोमियल इक्वेसन। मैले लिनियर देखाएँ, क्वाड्रेटिक देखाएँ, क्युबिक देखाएँ। अब तपाईँले भ्यालु चेन्ज गर्दै जाने। जस्तै यहाँनिर 3 को ठाउँमा 4 राखिदिने। हेर्नु न, 4 राख्दाखेरि यस्तो भ्यालु आउँछ। त्यसै गरी अब 5 पनि राखिदिने, के जान्छ। यहाँनिर तपाईँले 5 राख्न मिल्छ होला त। ल 5 राखिदिनु। हेर्नु न, ठ्याक्कै क्युबिक र मिलेर आउँछ कि, एउटा सर्ट एन्ड फर्ममा चाहिँ मिलेर आउँछ यो कुराहरू। सबै कुराहरू सर्ट एन्ड कुरामा सर्ट एन्ड तरिकाले रिलेटेड कुराहरू छन्। एकदम इन्ट्रेस्टिङ हुन्छ ग्राफहरू हेर्न पनि है। अब हामीले केही हाम्रो जुन एक्सपोनेन्शियल फङ्सन्सहरू थियो, एक्सपोनेन्शियल फङ्सन्स हेरौँ। जस्तै y इज इक्वल्स टु मैले 2 को पावर x दिएँ। ल जा, y इज इक्वल्स टु 2 को पावर x को ग्राफ यस्तो आउने रहेछ। ठिक छ, हेर्नु त बिस्तारै यहाँनिर अझै मैले जुम इन गरेँ भने चाहिँ सायद भ्यालुजहरू अझै राम्ररी देखिन्छ होला है। ल जुम इन गरौँ। यहाँनिर हेर्नुहोस् त, भ्यालुजहरू कति मजाले चेन्ज भइरहेछ नि है। बिस्तारै सुरुमा बढिरहेछ र एकैचोटि स्वाट माथि गयो नि यो भ्यालुजहरू। हो, यस्तो चाहिँ के भयो त, एक्सपोनेन्शियल हुन्छ। एक्सपोनेन्शियलको मेन प्रपर्टी नै के छ भन्दाखेरि यो बिस्तारै बढ्छ सुरुमा। यहाँनिर जुन नेगेटिभ भ्यालुजहरूमा चाहिँ बिस्तारै बिस्तारै उक्लिँदै मेहनत गर्दै जान्छ र अन्तिममा चाहिँ धेरै बढ्छ। यहाँनिर यो साइडमा जुन नेगेटिभ साइडहरू छ नि, यो नेगेटिभ साइडतिर तपाईँले जुम इन गर्नुभयो भने तपाईँले यो भ्यालुजहरू पनि यही टच गरे जस्तो देखिन्छ, तर टच गरेको चाहिँ हुँदैन है। ठिक छ, यो भयो एक्सपोनेन्शियल। अब लोगारिथमिक मैले यहीसँग देखाउनु पर्ने छ र मैले के भनेको थिएँ, लोगारिथमिक फङ्सन भनेको चाहिँ यसको अपोजिट हुन्छ भनेर भनिरहेको थिएँ। सो y इज इक्वल्स टु लग, यहाँनिर बेस पनि सोध्छ, मैले बेस 2 युज गरेँ, लग बेस 2, अनि यहाँभित्र चाहिँ x लेखेँ मैले। ल हेर्नुहोस् त, यो दुईटा इक्वेसन्सहरू ठ्याक्कै एकअर्काको उल्टो छन् कि छैनन्। मैले यो जुन हरियो छ नि, यो हरियोलाई ठक्क पल्टाएर उतापट्टि 180 डिग्री टर्न गरेर उतापट्टि हालिदिने हो भने ठ्याक्कै त्यो इक्वेसनसँग मिल्न जान्छ। सो यो चाहिँ एउटा रमाइलो कुरा भयो कि यहाँनिर ठ्याक्कै एकअर्काको उल्टो भयो। किन उल्टो बनाउने, भ्यालु क्यालकुलेसन गर्न सजिलो हुन्छ नि। यहाँनिर एकअर्काको बिच भ्यालुहरू चेक गर्न सजिलो हुन्छ। अब ठुल्ठुलो भ्यालु कसले लेखेर राख्न सक्छ क्या। तपाईँको कपीमा अब होला, ठिक छ, तपाईँले लामो भ्यालुजहरू लामो नम्बरसँग माया होला, तर पनि यहाँनिर त अलिक गाह्रो हुनसक्छ। एकदम बल्की क्यालकुलेसन्सहरू आयो भने त यस्तो कामहरू गर्न गाह्रो हुन्छ नि होइन। सो ट्रिग्नोमेट्रिक र एक्सपोनेन्शियल फङ्सन्सहरू भनेको चाहिँ एकअर्काको उल्टो जस्तो हुन्छ यहाँनिर। ठिक छ, अब जति यहाँ यसरी बढाउँदै गइन्छ होला, सर्टेन एउटा भ्यालुको रेन्जसम्म त आयो यहाँनिर। ठिक छ, केही छैन, यतापट्टि बढ्दै जान्छ। सो यिनीहरूले चाहिँ एकअर्काको एउटा उल्टो फङ्सन जस्तो दिने काम गर्छ, ठ्याक्कै उल्टो आइदिन्छ। यसपछि हामीले हेर्ने भनेको ट्रिग्नोमेट्रिक। वाउ, ट्रिग्नोमेट्रिकको फङ्सन्स झन् यति रमाइलो छ नि। y इज इक्वल्स टु साइन एक्स, ठिक छ, त्यसै गरी y इज इक्वल्स टु कस एक्स, y इज इक्वल्स टु कस एक्स, यो अर्को भयो। त्यसै गरी ल यति बनाऊ। हेर्नु त,
यो इक्वेसन त तपाईँले चिन्नै भएको सलल भयो वाला इक्वेसन y इज sin x वाला इक्वेसन यसरी आउँछ। सपोज यसलाई मैले एकछिन देखाइन भने यो भनेको y इज sin x भयो र यो भनेको y इज cos x। सो दुईटैको भ्यालुज एउटै आउने रहेछ। सपोज अब tan को हेर्नु है, tan को त तपाईँ फ्यानै हुनुहुन्छ tan को इक्वेसन देखेर yx हेर्नु त यहाँ। सो यो हटाइदिनु पर्यो होइन, ल y इज tan x को, ल जुन यो भ्यालुजहरू छ, ल यो भनेको tan x को भ्यालुज हेर्नु त पुरै कपी नै कभर गरिदिएछ। अब यहाँनिरको भ्यालुजहरूको बारे स्टडी गर्न सक्नुहुन्छ। tan x भनेको चाहिँ sin x बाई cos x हुन्छ र इन्फाइनाइटिज भ्यालुजहरू आउने गर्छ र यहाँनिर यस्तो भ्यालुजको डिफरेन्सहरू, यो चाहिँ तपाईँको होमवर्क जस्तै भयो। मैले एकदमै सजिलो टपिक छ तर पनि रमाइलो कुराहरू चाहिँ कर्भ किन यस्तो आयो होला त भन्ने कुराहरू तपाईँले यहाँ स्टडी गर्न सक्नुहुन्छ। किन tan को कर्भ यस्तो आयो होला। अब तपाईँलाई अर्को कर्भ देखाउँछु, y इज इक्वल्स टु cot x को कर्भ। लज्जा हेर्नुहोस् त, यहाँनिर यिनीहरू त एक अर्काको डिफ्रेन्ट आइरहेछन् नि भ्यालुजहरू, के आइरहेछ त डिफ्रेन्ट आइरहेछ। सो कलर सायद चेन्ज गर्यो भने अझै मजाले देखिन्छ होला है। यो भन्दा नि अलिकति पर्पल, यो कलरमा अझै खुल्छ होला। यो दुईटा यो त मानेन त है। y इज इक्वल्स टु cot x, ल ठिक छ, यसको चाहिँ कलर चेन्ज गर्नुपर्ने हो। यसरी चाहिँ देखिन्छ मजाले। ल हेर्नु त, यो दुईटा इक्वेसन पनि एक अर्काको अपोजिट आउने रहेछन्। जस्तै cot x लाई हटाइदिनु यस्तो खालको आउँछ, cot x राख्ने tan x हटाइदिने, हेर्नु त ठ्याक्कै उल्टो मिरर इमेज जस्तो आयो क्या। सो cot x र tan x भनेको एक अर्काको मिरर इमेज रहेछ होइन। यस्तो खालको कुराहरू चाहिँ हामीले बुझ्न सकिन्छ यहाँनिर। cot x tan x हेर्नु त दुईटाले एक अर्कालाई ठक्क क्यान्सल गरेर गइरहेछन्। एकदम रमाइलो लाग्छ क्या यस्तो भ्यालुजहरू हेर्न, मलाई ठ्याक्कै यताउता मिलिरहेछ। तपाईँले यहाँनिर ठक्क रन गर्नुहुन्छ विभिन्न पोइन्ट्सहरूमा, जस्तै यहाँनिरको पोइन्ट्सहरू इन्टरसेक्ट भएको पोइन्ट्सहरू छन्, यति धेरै पोइन्ट्सहरू छन्, रमाइलो कुराहरू छ। त्यसै गरी अर्को कुरा तपाईँले हेर्न सक्ने भनेको चाहिँ, ल साइन र कसको त हामीले हेरिहाल्यो, सुरुमा साइन हेऱ्यौँ, त्यसपछि साइन पछि अर्को भनेको हामीले हेर्ने कसको गराएर रहेछौँ, y इज इक्वल्स टु सेक एक्स, y इज इक्वल्स टु सेक एक्स। अब y इज इक्वल्स टु सेक एक्स को यस्तो खालको ग्राफ आएको छ, रमाइलो खालको ग्राफ छ होइन। यहाँनिर हेर्नुहोस् न, y इज इक्वल्स टु सेक एक्स लेख्यो नि यस्तो आउँछ। त्यसै गरी अर्को अब y इज इक्वल्स टु COSEC cosec x, ल जा। सो यहाँनिर यो मेटाइदिउँ, यो मेटाइदिउँ, हेर्नु त cosec x को ग्राफ यस्तो आउने रहेछ, sec x को ग्राफ यस्तो खालको आउने रहेछ। सबै कुरा जोडिदिने हो नि यहाँनिर चारवटा ग्राफ यस्तो खालको आउने रहेछ। किन यस्तो ग्राफ आयो होला, स्टडी गर्नु होला यो कुराहरू। यो चाहिँ तपाईँहरूलाई मैले स्टडी गर्न छोडिदिएको कुराहरू हो। हेर्नु कस्तो दामी बिचमा यस्तो सट्ट sin x र cos x को आइरहेछ र माथि मुनिबाट चाहिँ हाम्रो अरू भ्यालुजहरूको ग्राफ आइरहेछ है। एकदमै रमाइलो कुराहरू छ। सो आज सायद यति गर्दाखेरि ठिकै होला है। सो हामीले आज यति नै गऱ्यौँ, ठिक छ। तपाईँलाई अरू कुनै प्रब्लम भए हामीले अलिकति पछाडि चाहिँ हाम्रो ट्रिग्नोमेट्रिक फङ्सन्सहरूको ग्राफको बारे थोरै स्टडी गर्न अझै बाँकी नै छ। जस्ट मैले त्यसको लागि चाहिँ तपाईँहरूलाई होमवर्क दिए जस्तो भयो कि यो ग्राफहरू स्टडी गर्नुहोस्। जियोजेब्रा एप हो, जियोजेब्रा एप डाउनलोड गर्ने र त्यो अनुसार तपाईँले ग्राफहरूलाई स्टडी गर्न सक्नुहुन्छ, ठिक छ। सो आजको लागि यति नै। कहीँनिर प्रब्लम भयो, बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हाम्रो फिडब्याक फर्महरू फिल गर्न सक्नुहुन्छ। केही कन्ट्रिब्युट गर्न मन छ भने कन्ट्रिब्युटरको फर्म फिलअप गर्न सक्नुहुन्छ होइन। र कल गर्न मन लागे 98 495 95 895 मा कल गरेर पनि आफ्नो फिडब्याक्सहरू र आफूलाई केही गर्न मन छ, कन्ट्रिब्युट गर्न मन छ भने निर्धक्क कल गर्नुहुन्छ, जुन आवरमा पनि कल गर्दा हुन्छ, ठिक छ। हामी तपाईँलाई जहिले हेल्प गर्ने बसेका हौँ र नेपाललाई चाहिँ एउटा फ्रीली एजुकेट गराउने हाम्रो एउटा मोटो छ। नेपालको सबै स्टुडेन्टहरूले इक्वल एजुकेसन पाउनुपर्छ। इक्वल एजुकेसन मात्रै होइन, इक्वल क्वालिटी एजुकेसन पाउनुपर्छ विथ अल रिसोर्सेस एभाइलेबल होइन। सबै रिसोर्सेसहरू चाहिँ पाउनुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलको मेन एउटा मोटो नै हो है। सो थ्याङ्क यू फर वाचिङ।